हटाउनै पर्छ भन्छु म फेरि, किन उपसभामुखलाई हटाउनै पर्छ? खाएको पैसा नेपाली काङ्ग्रेसलाई नैतिकताको प्रश्न गर्नेवाला छैन। नैतिकता सिद्धिए पछाडि बनेको काङ्ग्रेसकोलाई नैतिकता खोज्नु भनेको मेरो मूर्खता मात्रै हुन्छ। निकाल्नु पर्यो, निकाल्नै पर्यो। हो चिन्या छैन भने, चिन्या छैन भने पहिनाली गरिँदैन। उहाँले भन्नुभएको छ मान्छे चिनेको छैन, मान्छे चिन्या छैन भने पहिनाली गरिँदैन। पैसा त चिन्या छ नि। रासोपालाई चाहिँ सल्लै दिन्छु, राष्ट्रिय स्वतन्त्र करुणामय पार्टी भनेर नाम राख्नुहोस्। यसले हटाउँछन् हटाऊ, तर एकजनालाई पनि आह्वान मेरो, हटाउँदैनसम्म सडकमा नआऊ, नहटाएसम्म नआऊ है, रासोपाकै कार्यकर्ता नआऊ। होइन, उहाँले गरेको काम चाहिँ ठिक थियो त उपसभामुखले, गलत हो त्यो त म सही भन्दिनँ। उनले पदीय आचरणको विरुद्ध गरेको हो, एकदम क्लियर बोल्नु छ। क्लियर, देशको उपसभामुखले लेटरहरूको दुरुपयोग गरेर फलानु मान्छेलाई भिजाको लागि डेट दिए भनेर एउटा दूतावासलाई, तर मिल्छ कि मिल्दैन? मिल्दैन, त्यो गलत गर्या हो। अनि गलत गरेको मान्छे पदमा बस्न मिल्छ कि मिल्दैन? अनि त्योभन्दा बढी गलत गरेलाई राखेर अनि अर्को ल्याउने चाहिँ को? अरूको विषय त छुट्टै, अरूको विषय हुँदैन, अरूलाई पनि कारवाही, यही बानेश्वरभित्र बस्ने हो, अरू पनि कारवाही गरेर मलाई सुतै ल्याउने भए मात्रै हुन्छ, नत्र इन्दिराको मात्रै गल्ती? इन्दिराको चाहिँ के राष्ट्रघात भयो? टाइम अरे गतिवटाले भने जस्तै हो, इन्दिराको म एउटा कुरो प्रोटेक्टको निम्ति भनेको, मैले इन्दिराले गरेको गल्ती हो, माफ मान पाउने। अहिले वर्ष अगाडिको कुरा रहेछ नि त, सबैलाई थाहा रहेछ नि त, आउने बित्तिकै गरेको के लुकाउँछ नि आची गरेपछि बिरालाले, त्यो बेला त अनिखेर त्यो सँगै सरकारमा भएको भाग चाहिँ नि, अनि त्यस पछाडि गएर निकालेको, अहिले किन निकालेको, त्यो बेला किन लुकाएको, अहिले किन निकालेको, प्रतिशोध त अलिकति देखियो होइन यसमा पार्टीहरूको? मैले तपाईँलाई भने होइन, रवि लामिछानेले पार्टी नखोल्दै ग्यालेक्सी टेलिभिजन चलाउँदै गर्दा बेलुका उफ्री उफ्री कराउने कार्यक्रम सिधा कुरा भन्ने चलाएको थियो, हो सिधा कुरा जनतासँगकोमा सिधा कुरा मात्रै थियो क्यारे थियो होइन, सिधा कुरा भन्ने कार्यक्रम चलाउँदाखेरि एमसिसीको विरोध भइरहेको थियो, भित्र छलफल के पास गराउने कार्यक्रम भइरहेको थियो। त्यो दिनको घटना, बाहिर पुलिसलाई ढुङ्गाले हिर्काए, पुलिस लुकेर बस्ने, जनता छोरा कुट्न नपर्ने, त्यही दिनको बेलुका राति रवि लामिछानेले के भन्यो भने, ए झोले कार्यकर्ताहरू हो तिमीहरू, ढुङ्गै हान्नुपर्छ भने त्यो गरिब पुलिसलाई किन ढुङ्गाले हान्छौ? भक्तपुर जिल्लाको कौशल टारबाट दक्षिणपट्टि गए पछाडि हनुमन्ते खोलाको पुलमा बस, त्यही बाटो आउने हो, ती ढुङ्गा हान्नुपर्छ भनेर भनेको थियो टेलिभिजनबाट। भोलिपल्ट पछिपल्ट प्रतिक्रिया पनि आइसकेको थियो गिरिबन्धुबाट, आएको थियो, आइसके पछाडि बिस्तार बाले फकाई ए बाबु डिनर खान म कहाँ आइजो भनेर लगेर डिनर खुवाएर लेट नाइट राखेर राति डर लाग्छ बाबु एक्लै नजा भनेर 17 गते असार 17 गते सँगै लिएर आएर यही पुल होइन बाबु हनुमन्ते भने हो चिया प्रसमातेर त्यो बाढी 17 गतेको बाढी होइन एमाले कार्यालयमा छिर्या बाढी खुवात्तै हाल्ने होइन रविले, त्यस पछाडि स्थितिले मोड परिवर्तन गर्यो अनि 18 महिनाको केस आयो अनि अहिले काङ्ग्रेसलाई तपाईँले दुई थरी कुरा गर्नुभयो, कि त इन्दिरा राणाले गरेको कुरा सही हो भन्नु, माफ माग्दा छुट दिन सकिन्छ उसलाई अरू गल्तीहरूको तुलनामा, यति मात्र हो, गल्ती नै हो, सही हो भन्नु, सही भन्दिनँ, काम उहाँले गरेको कुरा गल्ती हो, काम पदीय दुरुपयोग, पदीय रूपमा दुरुपयोग गरेकै हो, तर मलाई हुन्छ ल ठिक छ, म तपाईँले भने जस्तो इन्दिरालाई हटाउनै पर्छ तर यही केस लाग्ने बित्तिकै सबैलाई अर्को दिनदेखि हटाउने कि नहटाउने, म इन्दिराको प्रोटेक्टमा भन्दिनँ हटाउनै पर्छ, त्यसकारण मैले अहिले कोही पनि सडकमा ननिक्ल्यो भनेको छु। तर उपसभामुख जस्तो गरिमामय पदमा बसेर एउटा दूतावासलाई चिन्दै नचिनेको, चिन्नु नजान्नु, घछेडी माग्नुको मान्छेलाई चाहिँ त्यो त चिन्दै नचिनेलाई होइन, सिफारिस गर्ने हो त, चिन्दै नचिने होइन, अहिले चिनेको छैन भने यो त हाम्रो किनेको यहाँ छ नि त, नचिन्या भए किनेको चिनेको त्यो निवेदन आयो होला नि त, फेरि निवेदन दिए पछाडि मात्र तोक लाग्यो होला नि त, मान्छेहरू कोही चाहिँ बसको काउन्टरमा काम गर्ने, कोही मास्टर, कोही के, अनि उनीहरूले निवेदन दिएको थियो होला नि त रासोपा कार्यालयमा, निवेदन दर्ता गरेका थियो होला नि, नेपाल राष्ट्र बैङ्क यसको रुपियाँ भुक्तानी माग्न आएमा यस होइन नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर गभर्नरले सही गरे, निवेदन लिएर आएर लाखौँ लाख थुपारिदिएको थियो होला नि त त्यहाँ, अनि त्यस पछाडि सिफारिस अनि के त नत्र केको जरुरतमा म
मुकुल ढकालले बोलेका पनि छन्, पैसा उठाइएको पछि पैसा फिर्ता दियो, केस सेटल गराइयो भनेर बोलेका पनि छन्। म एकदम यथार्थ मान्छु, किनभने म रवि लामिछानेको बारेमा पनि प्रश्न उठाउँदाखेरि यो केसमा आज क्रसर कसैले खोलेर बन्द गरायो, बन्द गरायो खोलो, तर नयाँ केही परिवर्तन भएन भने म पुराना दल काङ्ग्रेस एमाले माओवादीलाई पैसा खाएँ अनि मिलाएँ भन्छु भने त्यही प्रकृति राष्ट्रपतिले गर्दाखेरि त्यो चाहिँ मैले किन्न भन्ने, त्यो त सुधार गर्नको लागि हो, सुधार गर्न गएको मान्छेलाई भन्ने किन भन्ने। अनि प्रचण्डले अस्ति त्यो कति असारको 25 गतेसम्म कुरेर बसेर 17 गतेको सरकार फर्के पछाडि राजीनामा नदिएर 28 गतेसम्म कुरेर, कि 30 दिन कुरेर खाएको भए हुन्थ्यो, कि त्यो 10 दिनको बिचमा नयाँ उथलपुथल केही ल्याएको भए हुन्थ्यो कुर्नुको कारण, कुर्नुको कारण विशुद्ध 25 गतेसम्म कोलेनिकाबाट निस्केको रकमको कमिसन बहलीमा हालेर 28 गते विश्वासको मत लिएर छोडे। सुन्नु न, त्यसा रवि लामिछानेले राजीनामा बोकेर 3 महिना अगाडिको कागज लिएर गएर प्रचण्डलाई नदी फर्केर आएको। त्यसो भए उपसभामुखले यो प्रकरणमा आर्थिक कारोबार पनि गरेको छ, आर्थिक कारोबार यो प्रष्ट, म अर्कोलाई आरोप लाउँछु त्यही प्रकृतिको घटना उसलाई पनि लाउँछु, भोलि म गएँ भने मलाई पनि लाए हुन्छ त्यही प्रकृति। तपाईँलाई थाहा छ उपसभामुख इन्दिरा राणा जो आमा घर या बालबच्चा ठुरा बच्चा पालेर एउटा समाजसेवा गरेर बसिरहनु भएको मान्छे, अलिकति धर्म राखेर बोल्नुहोस् न सर, धर्म राख्नुहोस्, मजा धर्म। सुन्नुहोस्, घरमा कहीँ कहीँ खाना पनि थिएन, दाजुभाइ त्यस्तै थिए। सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नु न, पढ्नु पढ्नु, म सानो आरोप पहिला कुरो बुझ्ने गरिदिनुहोस्। घरमा खाना पनि थिएन, नेपालको राजधानी काठमाडौँबाट 4 दिन हिँडेर पनि 5 दिन हिँड्दाखेरि पनि घरमा पुग्दैन थियो, उहाँबाट घिउ चामल बोकेर बाउसँग कोसँग सापटमा आए पैसाले काठमाडौँ, नेपालको राजधानी काठमाडौँ आएर पढ्न बसेको शेरबहादुर देउबा, खाने भात थिएन, होटलमा खाएको उधारो अझै पनि बाँकी छ भनेर 2-4 जना पक्नुहोस्। यहाँ पहिला अहिले भर्खरै यहाँ सुन्नु न, यहाँ सुन्नु पर्दैन भने म यहाँ फेलेर बस्नु भएको, तपाईँले आमा भनेर बचाएको, तपाईँले कुरो काट्नु भयो, यो भन्दा गतिलो आन्सेट भरिएको छ क्या। पढ्नुहोस् न, म राम्रै दिन्छु भने राम्रै दिन्छु, राम्रै दिन्छु, राम्रै दिन्छु। त्यो शेरबहादुर देउबा यहाँ आयो, मण्डलहरूले कुटे, अझ भन्छन् चुनाव जित्नलाई भन्छन् जिब्रै चिरिदिया रे, कसैको छोरीलाई सिटी बजाउँदाखेरि चिर्या हो या अथवा होइन, उसलाई पञ्चायतले चिरिदिया हो मलाई थाहा छैन, अथवा जिब्रो बाक्लो भएर बोल्न नजाने हो यो म जान्दिनँ, होइन। त्यो मान्छे त्यत्रो सङ्घर्ष गरेर आएर चुनाव जितेर अलिकति हल्का बुढो भइसके पछाडि काम गर्न थाल्दा, अहिले बुढेसकालसम्म उसले काम गरेको गरे, देश बनाउने काम 80 वर्ष उमेरसम्म गर्न परेको छ, उसले गरे दुःख अनि खाएको पैसा, खाएको पैसा अर्काको त्यही छ, अहिले भएका प्रधानमन्त्रीको अर्का हरा गोठालो बसेर आएर अनि जीवन अलिकति ठुलो चरे पछाडि धर्मराजको धर्मनाथलाई मारे आरोप लागेर 14 वर्ष जेल बसेर बल्ल जीवनको उतार्दामा बाहिर निस्केर अलिकति खाना हुने भए पछाडि 2-2 वटा किर्नी फेरेर बसेका मान्छेलाई अहिले यत्रो आरोप लाछन् भने त्यो बच्चा राखेका छ भने पछाडि देखाउने र गर्ने त फरक भयो नि त। यस्ता प्रवृत्तिका अरू भए पछाडि अरू चाहिँ देखाउने र दाँत र चपोनी दाँत फरक भयो भनेर हामी आरोप लाउने, अनि रासोपालाई भने पछाडि चाहिँ हामीले त्यो उसको चाहिँ सही भनेर भन्नुपर्छ भन्ने छ। त्यसो भए भनाइ सबैमा पर्छ, इन्दिरा राणाले पैसा खाएरै हो त्यो क्लियर हो कुरा, हरेकसँग म पैसा यति खाएको उति खाएको त्यो कारोबार जब मान्छे चिनेर उसको भाइ छोरो भतिजो अथवा राष्ट्रपतिको कार्यकर्ता नखाइकन गर्न सकिन्छ, चिनेर होइन, चिनेको छैन भने, चिनेको छैन भने पहेनली गरिँदैन, उहाँले भन्नुभएको छ मान्छे चिनेको छैन, मान्छे चिनेको छैन भने पहेनली गरिँदैन, पैसा त चिनेको छ नि, गरिब भएर गरे क्या, गरिब भएर उहाँले भन्नुभएको छ, साह्रै गरिब, अमेरिका जान त गरिब सुकुम्बासी हुन्छ मान्छे, जागेर गरेको साथै धनी मानी पावर मैले पहिले राखिदिएको छु, राष्ट्रपा पार्टीलाई कहिले सिफारिस नपाउने, माओवादीले नाम कानिएर आयो, करुणा भाव जागेर आयो, दयाले उत्प्रोत भएर आएर मैले सिफारिस गरेको, मैले मैले पटक पटक 1.5 महिना भएको थियो, गर्नु हुन्छ कि गर्नु हुँदैन थाहा थिएन, मैले गरेँ त के बिराएँ, माफी मागेँ, मैले गल्ती स्वीकारेँ भन्ने कुरा छ नि त उहाँको। अहिले एउटा कुरो तपाईँले भने मैले माने मैले गरेँ भनेर लिएर गयो लेटेस्ट होइन उनीहरूको,
गल्ती स्वीकारे, गल्ती स्वीकार नेकपा माओवादीले पार्टीको नाम फेरौँ भनेर मुसेदाईले प्रस्ताव राख्या मैले बेला बेला सुन्छु, रासोपालाई चाहिँ सल्लै दिन्छु राष्ट्रिय स्वतन्त्र करुणामय पार्टी भनेर नाम राख्नुहोस्, महरालाई करुणा जागो, ती गरिबका छोरालाई करुणा जागो, करुणा जाग्छ, करुणा जाग्छ, जाग्यो हो, जाग्छ, कस्तो जाग्यो, जाग्यो भने त्यहाँ जाने अर्को उपाय निकाल्नु पर्छ, दुरुपयोग गर्ने पाइन्छ, मान्छेबाट गल्ती हुन्छ राख्नु पर्छ, कडी के त नि गर्नु पाइन्छ, त्यो गलतै हो, अनि मलाई यो हटाउनै पर्छ भन्छु म फेरि, किन उपसभामुखलाई हटाउनै पर्छ, अनि संस्कार सुरु हुन्छ नि त, नाम आए पछाडि अर्काको पनि त सुरु भयो नि त, मलाई एकजना इन्दिराको गएर भोलि इन्दिराको जाने गए पछाडि त्यसै गरी देवराज घिमिरेलाई भोलि आरोप लाग्दाखेरि गर्ने कि नगर्ने, सडक चाहिँ पर्सि आएर अनि धनगुरुलाई गर्ने कि नगर्ने, मन्त्रीमा बसेको टेरामस बस्नेतलाई गर्ने कि नगर्ने, अनि के अरे त्यो स्काउट खड्कालाई गर्ने कि नगर्ने, यही नेपाली काङ्ग्रेस हो, बालकृष्ण खाँडलाई मानव त्यत्रो भुटानी शरणार्थी प्रकरणमा त्यत्रो चिज आउँदाखेरि निलम्बनसम्म गरेन, यही नेपाली काङ्ग्रेस हो जसले रिगललाई चाहिँ नि छुटायो, यही नेपाली काङ्ग्रेस हो जो आरोप लागेका मन्जु खाँडदेखि आर्जु राणासम्म घुघ्रु फुलाएर नाक ठड्याएर हिँडेका छन्, त्यहाँ चाहिँ नैतिकता नलाग्ने, अनि उपसभामुखले एउटा पत्र लेखेको त्यो पनि त्रुटिवश भनेर गल्ती स्वीकार गरिसक्नुभयो, त्यहाँबाट भिजाको डेट पाएको पनि छैनन्, मान्छे गएको पनि छैनन्, अनि उसलाई चाहिँ पदीय आचरण अनुकूलको भएन भन्ने, नेपाली काङ्ग्रेसले नैतिकता सिकाउने त्यो थाहा छ नेपाली काङ्ग्रेससँग, त्यो नैतिक बल छ कि छैन नेपाली काङ्ग्रेससँग भन्ने सत जनताले गरे नि त, कस्तो प्रश्न गरे नि त, प्रश्न उठाउने ल्याएको बल नेपाली काङ्ग्रेस गगन थापा शेरबहादुर देउवा धनराज गुरुङहरूसँग छ त आज, म चाहिँ नेपाली काङ्ग्रेसलाई नैतिकताको प्रश्न गर्नेवाला छैन, नैतिकता सिद्धिए पछाडि बनेको काङ्ग्रेसकोलाई नैतिकता खोज्नु भनेको मेरो मूर्खता मात्रै हुन्छ, नैतिकता बाँकी छ काङ्ग्रेसमा, त्यो भाउजूको पार्टी, त्यो भाउजूको पार्टीको अस्तित्व कति, अहिलेसम्म सुशीला कार्कीलाई आयोग लगाउने नेपाली काङ्ग्रेस शेरबहादुर देउवा होइन, हो आखिर त्यो कुरा टुङ्गोमा थाहा छ, एउटा निश्चित चोलेन्द्रलाई अहिलेसम्म तलब खान नदिने त्यही काङ्ग्रेस, भनेको यति गम्भीर कुरा महाभियोग या यस्ता पदीय आचरण विपरीतको अभियोग भनेर लगाउने कुरा पनि पाँच राजनीतिक हतियारका रूपमा मात्र अत्यादेशबाट लिएर आएर पार्टी फुटाइदिने त्यही काङ्ग्रेस, अहिले जम्मा एउटा शर्तमा गएर ओली कहाँ गएर भनेको, ओलीले बिचरा दाजुले भने मान्ने मात्रै, दाजुले भने यति हो, एक बुधे सहमतिमा प्रधानमन्त्री भए, त प्रधानमन्त्री खा जसरी पनि भाउजू जोगा, यति हो दाईले भने माने मात्रै हो ओलीले, सात बुधे त नकली बनायो त्यो, यो बुधे सहमतिमा सरकार बने, भनेको यो देशमा पारदर्शिता जवाबदेहिता नैतिकता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्र लाग्छ, रासोपामाथि अलि अलिक बढी रासोपालाई अलिक निचोर्ने काम भयो, यो चाहिँ निचोरिया यसो उबार लाग्छ यहाँ, तर घोग्रे ठ्याङ लगाएर हाल्दा ठिक्क खाल्डो खाने, रासोपाका विरुद्ध 70 लाख भोट छाप्ने मान्छे छ, रासोपासम्म 12 लाख मात्रै छ, सानालाई हेप्ने चलनै छ नि, हेप्यो होइन रासोपालाई अहिले, अहिले पार्टीकाले हेप्या, यिनीहरूले अर्थक पाएनन् आरोप लगाएर नि गर्नु पर्यो, होइन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त ऊ त जवाफदेहिता चाहन्छ होइन, ऊ पारदर्शिता चाहन्छ, ऊ प्रश्न उठेपछि हिजो मैले काङ्ग्रेस एमालेसँग तुलना गर्दाखेरि मलाई रासोपा चाहियो, तर रासोपा म तपाईँको प्रकृति एउटा भन्छु, यो देशमा शेरचण्ड ओली तिनजना यस्ता जुवाडे दिनौँ भाधानी जुवाले बसिहाल्ने खालमा, त्यसो पछाडि जनताहरूबाट एउटा त्यो खाल भान्न भणुवा नियुक्ति गरियो, भणुवालाई हामीले त्यो खाल रा भएकै ठाउँमा पुर्यायौँ, गए पछाडि त त्यहाँ गएर हेर्दाखेरि त कल ब्रेक खेल्दा रहेछन्, एउटा कलर झिकेर तासमा 4 कलर हुन्छ, एक कलर आउट गराएर 3 कलर बाँडेर खेल्न लागेछन्, गएको भणुवा भणुवाले जाँदाखेरि के खेल्यो भने कल ब्रेक, तिनजना कल ब्रेक ह्याट, यस्तो नि हुन्छ, सबै मिसाउनुहोस् बान्नुहोस् यता 4 जना बल्ल कोरम पुग्यो भनेर बस्या, राष्ट्रपा कोरम पुर्याउन मात्रै गएको हो, अब राष्ट्रपाको नैतिकता तिमीबाट झिक्नुपर्छ, यहाँबाट होइन, किनभने इन्दिराको त्यो सिफारिस, रविका
कुराई, रविको जनतालाई भन्ने शब्द र हाल्ने भोट, कहिले बालाई कहिले देउबालाई, अनि नानीका बाता भइहाले। तपाईँको अहिलेको निष्कर्ष भनेको उपसभामुख इन्दिरा राणाले गल्ती गरेकै हुन्, उनको पद खानै पर्छ। यही शब्दमा पहिल्यै पटक यो खानै पर्छ, यो हाम्रो लागि फाइदा छ। इन्दिरा भए के नभए के, ताली पड्काउने हो त्यहाँ झुट बोल्ने संस्थाको उपसभापति हो, उपाध्यक्ष हो ऊ, झुट बोल्ने ठाउँमा उपाध्यक्ष होइन। तर उहाँको मन कति खिन्न होला सर, एउटा ए बाबा अस्ति खोल्या पार्टीबाट दुई वर्षमा यसरी लखेटेर अपमानजनक तिरस्कृत गरेर यस्तो अभियोग लगाएर पछोडेर हुँदै कस्तो कुरा गरे, अभियोग यिनले अभियोग लाउने, राजनीति यति निर्मम यति निर्दयी हुन्छ, यिनले राजीनामा गराउने हुन्, राजीनामा दिनु पर्दैन, भोग्राएर निकाल्दैछ कुरो, दर्ता गरे पछाडि राजीनामा दिनु इन्दिराले। मलाई चाहियो सानो एउटा गल्तीमा इन्दिरा हटाए पछाडि हामीले दोस्रो पटक अर्काको नाममा बोल्नलाई कम्तीमा बिउ त रोपिन्छ यार, राम्रो छ अरे दानु भनेर नरोप्ने जम्मैको भन्न पाउँछ नि। अनि ल एउटा सानो गल्ती, ल दुई चार पैसा लोभमा गरिन् जेसुकै गरिन् गलत गरेकै हो, होइन उपसभामुखले लेटर हेड प्रयोग गरेकै हो, राष्ट्रघात यिनले अरूले गरे जति राष्ट्रघात त्यसमा छैन, र पनि भन्छु इन्दिरा हटाइनुपर्छ। इन्दिरा हटाइसके पछाडि अनि हामीले त्योभन्दा ठुला गल्ती गर्ने मान्छेको लागि खोज्नुपर्छ फटाफट। ए तपाईँले भनेको चाहिँ इन्दिरा राणालाई हटाएपछि अरूलाई अनि खोज्न सजिलो भएन, बिउ रोपिएन, नखोजेको हो, बिउ रोपियो नि त, अनि एउटा प्रश्न उठ्यो हटाइहाल्ने, अनि उठाइहाल्यो नि इन्दिरा मात्रै हो र, अनि हामी बिउ तो बिउ रोप्न चाहन्छौँ, अस्ति कुलमान हटाउनै पर्थ्यो ओलीले, हटेपछि मात्र सडक आउनु पर्थ्यो, यसरी रोकिनु हुँदैन थियो, अनि पोहोरको साल यम अधिकारी टिकाउँदाखेरि परेको घाटा अहिले बिउर्नलाई सजिलो हुने रहेछ नि त। तर राजनीतिक दाउपेचमा गयो होइन र सर, दाउपेच त भयो त, यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस् आफ्नो मान्छेहरू नियुक्ति सरकारमा एकदम मैले त्यही भएर भन्दैछु, मैले जस्तो बनाउने अचानक म भन्दैछु, म आफ्नो स्वार्थको लागि कस्तो कुरो गरे तपाईँले, यिनको त केही पनि स्वार्थ हुँदैन, तपाईँले के बुझ्नु भएको छ, बुझ्नुहोस् तपाईँ र हामीलाई मार परेछ, जस्तो यम अधिकारी हटाउन नपाउँदा यम अधिकारीलाई प्रयोग गरेर ओलीको कारणले सातको ब्याज सत्र पुग्यो, बियो नि तपाईँ र म, देउबा र ओलीलाई भात खान रोकियो, एक प्रेम राईहरू जस्ता मान्छेहरू लिएर आएर राखे पछाडि फाइल अड्कियो, जसले मान्छे लिएर गयो अदालतमा त्यसै गरेर यिनीहरूले नियुक्ति गरे, मान्छेले नियुक्ति गर्दाखेरि चल्ने अनि आफू बाहिर निस्के पछाडि त्यसैलाई प्रयोग गर्ने हो, त्यो संस्कारका कारणले कसका पाला सही सुशासन भयो त्यो हेरेर भोट हालौँ जनताले, कसले राम्रो काम गरौँ, कसले नियुक्ति गरे मान्छेले राम्रो काम गरे त्यो संस्कार सिद्धान्त गरौँ, त्यसमा भोट हालौँ, अब हेरौँ, यो चाहिँ हेर्नु खोजेको हो क्या, राम्रै भयो जे हुन्छ राम्रैकै लागि हुन्छ, हो यो राम्रोको लागि हुन्छ, निकाल्नै पर्छ, निकाल्नु पर्यो, निकाल्नै पर्यो, हो सिधा कुरा, अस्ति पनि कुलमानलाई निकाल्नै पर्छ भनेको थिएँ मैले, मुसे राईले भन्दाखेरि यम अधिकारी निकाल्नै पर्छ भनेको थिएँ, अहिले इन्दिरामाथि प्रश्न उठो निकाल्नै पर्छ, किनभने अब मलाई संस्कार सुरु कहिलेबाट गर्ने हो, गर्नु पर्यो आजबाट सुरु गरौँ, गर्नै पर्छ, संस्कार सुरु गर्ने हो, योगदान दियो, योगदान दियो, कस्तो कुरो गरे, जित्दै नजित्या मान्छे, चुनावै नलड्या मान्छे, होइन जनता छोराले यिनलाई रिस उठो भनेर घन्टी बजाइदिया भएर दुई वर्षसम्म खाइसकिन्छ नि, त्यो पनि त उपलब्धि हो नि, हामीले पनि त कायमलाई मन्त्री बनाएर होइन 10-11 वर्ष त मास्टर खाएकै हो नि त, उपलब्धि ल्याएन कायमलाई सहयोग गरे त फिर्ता लिएर आएकै हो त हामीले नि। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद, हस् त नमस्कार।